Dear students, welcome to Area Express. हामी आज कम्पलसरी म्याथमेटिक्सको प्रोबेबिलिटी लेसनको बारेमा डिस्कसन गर्न गइरहेका छौँ र विशेष गरी यसलाई तपाईहरुकै डिमान्ड अनुसार हामीले सञ्चालनमा ल्याएका छौँ। यसलाई आजको टपिकमा इन्क्लुड गरेका छौँ। विशेष भरतपुरबाट चितवन भरतपुरबाट अभिषेक झाले सोध्नु भएको थियो, सर प्रोबेबिलिटीको कन्सेप्ट भएको अलिकति भिडियो बनाइदिनुस् न भनेर भन्नुभएको थियो। सोही अनुसार साथसाथै अरु विभिन्न साथीहरूले पनि रिक्वेस्ट गर्नुभएको अनुसार यो फुल कन्सेप्ट सहित बेसबाटै क्लास 9 प्लस 10 लाई काम लाग्ने गरी हामीले भिडियो लिएर आएका छौँ। र हाम्रो फर्स्ट भिडियोमा चाहिँ तपाईहरुलाई प्रोबेबिलिटीको कन्सेप्ट, हाउ इट इज क्याल्कुलेटेड, यसै गरी यहाँ मैले टपिक मेन्सन गरेको छु, यसको इन्ट्रोडक्सन अनि त्यसै गरी यहाँ रिलेटेड टर्म्सहरु र कसरी क्याल्कुलेट गरिन्छ र यसका लजहरु, यसको टाइप्सहरुको बारेमा डिस्कसन गर्छौं। र नेक्स्ट भिडियोमा हामी सोधिने क्वेशनहरुको प्रोबेबिलिटीको थ्योरेटिकल क्वेशनहरु जस्तो सोधिन्छ अथवा नर्मल क्वेशनहरु सँगसँगै ट्री डायग्राम रिलेटेड क्वेशनहरु सिरियली डिस्कसन गर्नेछौँ। ओके, आजको भिडियोमा चाहिँ हामी फर्स्ट प्रोबेबिलिटी भनेको के हो भन्ने कुरा सबैभन्दा पहिले बुझौँ। के रहेछ त प्रोबेबिलिटी भन्ने कुरा? मैले यहाँ लेखेको छु सम्भाव्यता भनेर प्रोबेबिलिटीलाई। दैट मिन्स हामी नर्मली बुझ्छौँ कुनै पनि कुराको हुने चान्स, अकरिङ चान्स कति छ त, कुनै पनि इभेन्ट, कुनै पनि घटना ह्यापनिङ चान्स कति छ त भन्ने कुरा नै के हो त? प्रोबेबिलिटी हो। र यो प्रोबेबिलिटी हामीले यति हुन्छ भनेर क्याल्कुलेट गर्छौं हामी न्युमेरिकल प्रब्लममा, तर त्यो क्याल्कुलेट गर्दै गर्दा हामीले के बुझ्नुपर्छ भने त्यो एक्ज्याक्ट होइन, त्यति नै हुन्छ भन्ने होइन। जस्ट प्रेडिक्सन अफ अनसर्टेनिटी भनेको एक्ज्याक्ट हुँदैन र त्यो कतिको चाहिँ चान्सेस छ त भन्ने कुरा, कुनै पनि इभेन्ट घटना चाहिँ कुनै पनि घटना घट्ने चान्स कति छ अथवा नघट्ने चान्स कति छ भन्ने प्रेडिक्सन हो। र यसलाई यसरी पनि भन्न सकिन्छ म्याथमेटिकल प्रेडिक्सन। मैले आफ्नै वेमा भन्दाखेरि तपाईहरुलाई यसरी बुझाइदिए कि कुनै पनि घटनाको म्याथमेटिकल प्रेडिक्सन। फर एक्जाम्पल, आज पानी पर्ला, भोलि पानी पर्ला, यो टाइपको प्रेडिक्सन हामी गर्छौं नि नर्मल्ली, यतिकै लजिकली हो। त्यस्तै यो पनि के रहेछ त भन्दा म्याथमेटिकल वेमा कुनै पनि घटनाको प्रेडिक्सनको कुरा रहेछ यो प्रोबेबिलिटी है। र अब यसमा प्रोबेबिलिटीमा हामीले जान्नुपर्ने कुरा भनेको के रहेछ त भन्दाखेरि इभेन्ट्स भन्ने कुरा। इभेन्ट्स भनेको कुनै पनि जब एक्सपेरिमेन्ट अर्थात् कुनै पनि एउटा टास्क परफर्म गरिसकेपछि त्यहाँबाट आउने रिजल्ट्स के हुन्छ त है, त्यो रिजल्ट्सलाई नै हामी के भन्छौं त? इभेन्ट्स भन्छौं। भनेको प्रोबेबल रिजल्ट्स। यहाँ र्यान्डम एक्सपेरिमेन्ट भन्ने कुरा पनि आउँछ। एउटा र्यान्डमली सधैँभरि आउटपुट सेम नआउने एक्सपेरिमेन्टलाई हामी र्यान्डम एक्सपेरिमेन्ट भन्छौं। र त्यहाँबाट आउने चान्सेस रिजल्ट्स, जस्तो एउटा डाईलाई रोल गर्नुभयो भनेदेखि त्यो डाईमा 1 2 3 4 5 6 6वटा नम्बर भएको डाई, 6वटा सरफेस र 6वटा फेसमा 6वटा नम्बर भएको एउटा डाईलाई रोल गर्दाखेरि आउन सक्ने आउटपुट के हो त भन्दा 1 पनि पर्न सक्छ अप्पर फेस, 2 पर्न सक्छ, 3 पर्न सक्छ, 4 5 6 यसै गरेर पर्न सक्छ। र हो यिनीहरुलाई चाहिँ हामी के भन्छौँ त? इभेन्ट्स भन्छौँ है। र यो इभेन्ट्समा चाहिँ फेभरेबल र अनफेभरेबल इभेन्ट्स भन्ने टर्म आउँछ। एउटा फेभरेबल इभेन्ट्स भनेको के हो, अनफेभरेबल इभेन्ट्स भनेको के हो त्यो बुझौँ। फेभरेबल इभेन्ट्स भनेको जस्तो डाई रोल गर्दै गर्दाखेरि हामी अड नम्बर खोजिरहेका छौँ, अड नम्बर आउँछ कि आउँदैन भनेर हामी खोजिरहेका छौँ। त्यो डाईलाई रोल गर्दा एकचोटि उफार्दाखेरि त्यसको अप्पर सरफेसमा अड नम्बर पर्छ कि पर्दैन भनेर हामी खोजिरहेका छौँ भने त्यो डाईमा भएको अड नम्बर भनेको 1 हो, 3 हो, 5। यिनीहरुलाई चाहिँ फेभरेबल इभेन्ट्स भनिन्छ। अड नम्बर भन्दाखेरि आउने यिनीहरु, सो यिनीहरुलाई हामी के भन्छौँ अहिलेको केसमा फेभरेबल इभेन्ट्स भने। त्यो अड नम्बरको लागि अनफेभरेबल इभेन्ट्स चाहिँ के रहेछ त? यदि पल्टाउँदाखेरि रोल गर्दा 2 पर्यो, 4 पर्यो, 6 पर्यो भने त्यो के भइदिन्छ त? अनफेभरेबल इभेन्ट्स भइदिन्छ। जस्तो 10 देखि 20 सम्मको नम्बर गरेको चाहिँ कार्ड्सहरुलाई हामीले चाहिँ सफल गरेर त्यसलाई तान्यो भनेदेखि 5 को मल्टिपल भन्यो भने 10 15 र 20 यिनीहरु चाहिँ फेभरेबल केसेसमा पर्छ। बाकी 11 12 13 14 16 17 18 19 यिनीहरु चाहिँ 5 को मल्टिपल होइन, त्यो अनफेभरेबलमा पर्छ। सो हामीले प्रेडिक्ट केलाई गर्न खोजिरहेका छौँ, हामीलाई के चाहिएको छ भन्ने कुरा चाहिँ, अर्थात् के को सर्टेनिटी अर अनसर्टेनिटी चाहिँ हामीले चाहिँ मेजर गर्न खोजिरहेका छौँ, दैट इज फेभरेबल इभेन्ट। र त्यो बाहेकको नेक्स्ट के हुँदो रहेछ त? अनफेभरेबल इभेन्ट हुँदो रहेछ। र सँगसँगै स्याम्पल स्पेस भन्ने टर्म पनि जानिराखौँ। स्याम्पल स्पेस भनेको चाहिँ फेभरेबल होस् या अनफेभरेबल होस्, कुनै पनि इभेन्ट जुन एक्सपेरिमेन्टबाट आउटकम हुन सक्छ, अल पोसिबल आउटकम्स। जस्तो एउटा डाईलाई रोल गर्दाखेरि एक्जाम्पल दिइरहेको छु मैले, त्यहाँ आउन सक्ने के हो त? 1 2 3 4 5 6 यो भन्दा अरु आउँदैन।
सो जति पनि आउटपुट आउन सक्छ अल पोसिबल आउटकम्स त्यसलाई हामी के भन्छौँ त भन्दाखेरि स्याम्पल स्पेस भन्छौँ। यो टोटलको कलेक्टिभ नेम चाहिँ अथवा कलेक्टिभ टर्म यिनीहरूलाई इन्क्लुड गर्ने चाहिँ के रहेछ त कलेक्टिभ सेटलाई चाहिँ हामी के भन्ने रहेछौँ त स्याम्पल स्पेस भन्ने रहेछौँ। याद गर्नु होला जति पनि आउटपुट जति पनि इभेन्ट्सहरू हुन सक्छ पोसिबल इभेन्ट्स हुन सक्छ एउटा कुनै एक्सपेरिमेन्टको सबै टाइपको रिजल्ट्सहरू जे आउन सक्छ अल पोसिबल रिजल्ट्स यसको कलेक्सनलाई हामी के भन्छौँ त स्याम्पल स्पेस भन्छौँ। अब त्यहीँनिर फेरि इभेन्ट्समा चाहिँ अर्को एउटा टर्म आउँछ इक्वाली लाइकली इभेन्ट्स। के रहेछ त इक्वाली लाइकली इभेन्ट्स नाम सुन्दै थाहा हुन्छ हेर्नुहोस् इक्वाली लाइकली भनेको बराबर चान्सेस छ के कुनै पनि इभेन्टको ह्यापनिङ चान्स बराबर छ इक्वल छ। जस्तो यही डाइको एक्जाम्पल दिन्छु फेरि पनि म यसमा अड नम्बर कतिवटा थियो 3टा थियो इभन नम्बर कतिवटा थियो 3टा थियो भने अड पर्ने र इभन पर्ने यहाँनिर के हुन्छ त भन्दाखेरि अड पनि 3टा इभन पनि 3टा चान्सेस इक्वल छ यहाँनिर 3टामा जो पनि पर्न सक्छ इभन पर्यो भने पनि अड भयो भने पनि जो पनि 3टामा पर्न सक्छ इक्वल छ यिनीहरूको चान्सेस। यस्तोलाई इक्वाली लाइकली इभेन्ट्स। अझ बेटर एक्जाम्पल एउटा कोइनलाई टस गर्नुभयो तपाईले भने त्यो कोइनमा एक पाटो हेड अर्को पाटो टेल हुन्छ एक सिक्काको दुई पाटा भन्छौँ नि त्यसको दुईटै पाटा पर्ने चान्स इक्वल हुन्छ जे पनि पर्न सक्छ हो। यतिखेरको केसलाई चाहिँ हामी के भन्छौँ त त्यस्तो इभेन्ट्सलाई चाहिँ इक्वाली लाइकली इभेन्ट्स द्याट मिन्स दोज इभेन्ट्स व्हिच ह्याभ इक्वल चान्स अफ ह्यापनिङ तिनीहरूको चान्स के छ त इक्वल छ त्यसलाई हामी के भन्छौँ इक्वाली लाइकली इभेन्ट्स। अब अर्को छ म्युचुअली एक्सक्लुसिभ र म्युचुअली नन म्युचुअली एक्सक्लुसिभ इभेन्ट। एक्सक्लुसिभ मिन्स एक्सक्लुड गर्ने अर्कोलाई एक्सक्लुड गर्ने क्यापेसिटी अर्थात् भनौँ एक्सक्लुडिङ भनौँ है। सो एक्सक्लुसिभ म्युचुअली एक्सक्लुसिभ भनेको के रहेछ त म्युचुअली एक्सक्लुसिभ इभेन्ट्स भन्दाखेरि यो चाहिँ एक अर्कालाई एक्सक्लुड गर्ने क्या एउटा आउटपुट हुन्छ भने अर्को आउटपुट पर्ने चान्स नहुने भन्नुको मतलब एउटा कोइनलाई तपाईले टस गर्नुभयो भने यसमा हेड पर्छ या त टेल पर्छ टस गर्नुभयो तल हेर्नुभयो अथवा यसरी हेर्नुभयो हेर्दाखेरि यहाँ टेल अथवा हेड पर्यो एउटा केही न केही पर्छ दुईटै पर्दैन सपोज हेड पर्यो भने अब त्यो टेल त स्योर परेन नि हो। यसरी एउटा आउँदा अर्कोलाई एक्सक्लुड गर्छ भन्नेलाई म्युचुअली एक्सक्लुसिभ। अब अलिकति तपाईलाई नन म्युचुअली एक्सक्लुसिभ बुझाएपछि बल्ल बुझ्नुहुन्छ यो पनि सजिलोसँग यहाँ हेर्नुस् नन म्युचुअली एक्सक्लुसिभ इभेन्ट्स। नन म्युचुअली एक्सक्लुसिभ इभेन्ट्समा चाहिँ के पर्दो रहेछ भन्दाखेरि जस्तो यहाँ हेर्नुस् त के आयो भनेदेखि एउटा 52 कार्ड्सको वेल सफल 52 कार्ड्सबाट त्यो डेकबाट चाहिँ एउटा कार्ड तपाईले तान्नुभयो एउटा कार्ड तान्दाखेरि ब्ल्याक पर्ने चान्स र तपाईलाई किङ पर्ने चान्स भनेर सोधियो भने यो नन म्युचुअली एक्सक्लुसिभ हुन्छ। कसरी हुन्छ भन्दाखेरि ब्ल्याक कार्ड तान्दा त्यो किङ पनि पर्न सक्छ किनकि ब्ल्याकको पनि किङ त हुन्छ क्लबको स्पेडको है। सो ब्ल्याकको पनि किङ पर्न सक्छ भन्नुको मतलब चाहिँ सँगै दुईटै इभेन्ट पनि हुन सक्छ एकैचोटि दुईटै इभेन्ट हुन सक्छ है सँगै दुईटै इभेन्ट अकर गर्न सक्छ भने त्यसलाई नन म्युचुअली एक्सक्लुसिभ अर्थात् एउटा कार्ड तान्दै गर्दा ब्ल्याक कार्ड तान्दै गर्दा त्यो किङ पनि पर्न सक्छ अथवा आएको किङ ब्ल्याक पनि हुन सक्छ हो। यसलाई चाहिँ हामी के भन्छौँ नन म्युचुअली एक्सक्लुसिभ। तर यहाँनिर के हुन्थ्यो टेल परेपछि त्यो कन्फर्म हेड होइन हेड परेपछि त्यो कन्फर्म टेल होइन। सो यिनीहरूको कन्क्लुजनमा हामी के भन्न सक्छौँ त म्युचुअली एक्सक्लुसिभ भनेको दोज इभेन्ट्स आर कल्ड mutually exclusive events if occurrence of one event excludes the occurrence of next event or another event। अर्थात् एउटा इभेन्टको अकरेन्सले अर्को इभेन्टको अकरेन्सलाई एक्सक्लुड गर्छ अर्थात् एभोइड गर्छ भने त्यसलाई हामी म्युचुअली एक्सक्लुसिभ इभेन्ट्स भन्छौँ। भने जसमा चाहिँ एउटाको अकरेन्सले नेक्स्टलाई एक्सक्लुड गर्दैन भनेदेखि त्यसलाई हामी नन म्युचुअली एक्सक्लुसिभ इभेन्ट्स भन्छौँ। अर्थात् एउटाको अकरेन्सले इट मे इन्क्लुड्स द अकरेन्स अफ एनदर इभेन्ट अर्को इभेन्टको अकरेन्सलाई पनि इन्क्लुड गर्न सक्छ गर्छ नै होइन इट मे इन्क्लुड गर्न सक्छ। जस्तो ब्ल्याक पर्दा किङ पनि पर्न सक्छ तर ब्ल्याक पर्दैमा किङ नै पर्छ भन्ने चाहिँ छैन फेरि तर ब्ल्याक परेको केसमा किङ पनि सँगै पर्ने चान्सेस हुने रहेछ द्याट मिन्स ब्ल्याक किङ पनि
हुन सक्छ। यसलाई चाहिँ हामी नन म्युचुअली एक्सक्लुसिभ इभेन्ट्स भन्यौं है। ओके, यसपछि छ डिपेन्डेन्ट र इन्डिपेन्डेन्ट इभेन्ट्स। के हो डिपेन्डेन्ट र के हो इन्डिपेन्डेन्ट त्यो बुझौँ फेरि। डिपेन्डेन्ट इभेन्ट भनेको के रहेछ भन्दा एउटा इभेन्टमा अर्को इभेन्ट डिपेन्ड हुन्छ भने, एउटासँग अर्को डिपेन्ड हुन्छ भने हामी त्यसलाई के भन्छौँ? डिपेन्डेन्ट इभेन्ट भन्छौँ। जस्तो के भयो त भन्दाखेरि तपाईलाई 2 4 6 8 भनेर यति चारवटा नम्बर राखिएको छ, चारवटा नम्बर राखिएको छ। अब यसलाई तपाईले एउटा तान्नुभयो र एउटा तान्दाखेरि तपाईको यो सेटबाट एउटा नम्बर तान्दाखेरि सपोज तपाईको 6 आयो, तपाईले तान्दा है, एउटा तपाईले तान्दा 6 आयो भने अब अर्को पटक फेरि तान्दाखेरि तपाईलाई यिनीहरु पर्ने चान्स बढेर जान्छ, किनकि यहाँ 6 छैन। अघि त 6 ले गर्दाखेरि यिनीहरुको चान्स कम थियो भन्नाले अहिले जति चान्स छ त्यो भन्दा कम थियो चान्स, किनकि यिनीहरु तीनटा नपरेर 6 पनि त पर्न सक्थ्यो नि त, हो के नि? भने अब के भयो त भन्दा त्यो 6 तपाईले झिकिसक्नुभयो भने अब त यिनीहरुको चान्स बढेर गयो नि त। हो त्यस्तोलाई चाहिँ हामी एउटासँग अर्को डिपेन्ड भयो, एउटा झिक्नाले गर्दा एउटा इभेन्ट जस्तो 6 आयो फर्स्टमा भने हो यो 6 अकर हुनाले गर्दा यो इभेन्टले गर्दा नेक्स्ट टाइमको इभेन्टलाई चाहिँ असर गरिरहेछ, त्यसमा डिपेन्ड भइरहेछ भने यस्तो केसमा चाहिँ डिपेन्डेन्ट इभेन्ट भन्छौँ। तर अब तपाईले फेरि यही 6 लाई चाहिँ यहाँनिर राख्नुभयो, रिप्लेस गर्नुभयो, यसलाई विथ रिप्लेसमेन्ट भन्छ, अघिको केसमा विदाउट रिप्लेसमेन्ट हुन्छ है। अब यो 6 तान्नुभयो, 6 आएछ, 6 आएछ भनेर फेरि तपाईले त्यही राखिदिनुभयो। अब त्यो फेरि तान्नुभयो भने अघिको आउटपुट 6 थियो भनेर त्यसमा केही पनि डिपेन्ड हुँदैन, किनकि फेरि पनि सेम छ कुरो। हेर्नुस् त, फेरि पनि के आइरहेछ त? सेम आइरहेछ कन्डिसन, किनभने अघि 6 थियो अहिले पनि 6 छ, अघि जसरी तान्नु भएको थियो अहिले पनि त्यस्तै हुने भयो। सो अब त्यही रिजल्ट आउँछ भन्ने त छैन, अरु पनि पर्न सक्छ, तर अघि 2 4 8 पर्ने चान्स जे थियो अब पनि त्यही हुन्छ भने यतिखेर फेरि इन्डिपेन्डेन्ट भयो। फेरि एकचोटि क्लियर गरौँ। जस्तो अब कोइनमा एक्जाम्पल दिन्छु तपाईलाई। कोइन टस गर्नु, अहिले हेड पर्यो, फेरि कोइन टस गर्दा अघि हेड परेको थियो अब टेल पर्छ भन्ने हुँदैन, अघि जेसुकै परोस् त्यसमा केही पनि मतलब हुँदैन, अब अर्को चोटि पर्ने जे पनि हुन सक्छ। सो यस्तो केसमा अघि भएको एक्सपेरिमेन्टमा, अघि भएको आउटपुटमा, अघि भएको इभेन्टमा अब हुने इभेन्ट डिपेन्ड हुँदैन हो। यसलाई चाहिँ हामी के भन्छौँ त? इन्डिपेन्डेन्ट इभेन्ट भन्छौँ। तर अघि भएको आउटपुटमा अब डिपेन्ड हुन्छ भने त्यसलाई चाहिँ हामी के भन्छौँ त? डिपेन्डेन्ट इभेन्ट भन्छौँ है। जस्तो एउटा क्लासबाट टिचरले एउटा बोय एउटा गर्ललाई चाहिँ सेलेक्ट गरेर चाहिँ केही प्रोग्राममा लानुभयो, कतै लानुभयो, केहीमा पार्टिसिपेट गराउनलाई लानुभयो टिचरले है। अब त्यतिखेर फर्स्टमा एकजनाले बोलाउँदा गर्ल बोलाउनु भयो भने अब त 100% बोयलाई बोलाउनुहुन्छ। पहिले बोलाएको स्टुडेन्ट गर्ल भएको कारणले गर्दा अर्को बोय भयो, त्यसमा डिपेन्ड पर्यो के। सो यस्तोलाई हामी डिपेन्डेन्ट भन्छौँ। ओके, अब कसरी क्याल्कुलेसन गरिन्छ भन्ने कुरा हेरौँ। प्रोबेबिलिटी कसरी क्याल्कुलेट गरिन्छ? जस्तो तपाईलाई मैले यहाँनिर त्यही डाइकै एक्जाम्पल दिएँ मैले। 1 2 3 4 5 र 6 छ एउटा डाइमा। टोटल यसलाई स्याम्पल स्पेस भनेको छु मैले है, यसलाई स्याम्पल स्पेस भनेको छु। यो पनि तपाईले याद गरिदिनुहोस्, कन्फ्युज हुन सक्नुहुन्छ, यसरी नलेख्नु होला अहिले, किनकि यो सेट नोटेसनमा लेखिरहँदाखेरि यतापट्टि यहाँ कार्डिनालिटी यो तपाईँ झुकिन सक्नुहुन्छ, यसरी लेख्न पाउनुहुन्न तपाईले है। यसरी लेख्नुभयो भने चाहिँ तपाईले के गर्नुपर्छ त? कार्डिनालिटी हो र स्याम्पल स्पेसमा कतिवटा छन्? 6 वटा छन्, यो लेख्नु पर्ने हुन्छ। सो यो याद गर्नु होला, धेरै स्टुडेन्ट कन्फ्युज हुन सक्नुहुन्छ यसमा। लेख्दा लेख्दै यहाँनिर कार्डिनालिटी लेखिदिएको मैले पाएको छु, सो तपाईले मैले यो कुरा बनिराख्ने है त। अब यहाँ हेर्नुस् त, अब यसलाई के लेख्यो त भन्दा ओके यो कार्डिनालिटी कति रहेछ? 6 रहेछ। अब हामीलाई के चाहियो? अड नम्बर चाहियो। यहाँनिर के चाहियो त? अड नम्बर। सपोज अड नम्बरलाई ओ ले डिनोट गरिदिए भने अड नम्बर यहाँ के छ त भन्दा 1 3 5 छ, यहाँबाट आउने अड नम्बर भनेको है, यो सेटबाट आउने अड नम्बर भनेको यतिवटा छ भने कार्डिनालिटी अफ अड नम्बर कति भयो त भन्दा 3 भयो। सो अब हामीलाई के लेख्यो त भन्दा अकरेन्स अफ अड नम्बर, दैट मिन्स कुनै डाइलाई रोल गर्दाखेरि अड नम्बर पर्ने चान्स के रहेछ त भनेर हेर्दाखेरि पक्कै पनि आउट अफ 6 आउटकम्स, टोटल 6 वटा आउटकम्स मध्ये 3 आउटकम्स पर्यो भनेदेखि हाम्रो लागि के हो त? हामीलाई चाहिएको आउटकम्स, दैट मिन्स फ्र्याक्सनमा हामी लेख्छौँ नि 3 आउट अफ 6 भनेको 3 इभेन्ट्स आउट अफ 6 इभेन्ट्स, 3टा इभेन्ट आउट अफ 6 इभेन्ट्स भनेको चाहिँ हाम्रो के रहेछ त? यो पर्ने चान्सेस भनेको 6 वटा इभेन्टमा 3टा इभेन्ट चाहिँ हाम्रो लागि फेभरेबल छ, त्यो चान्सेस रहेछ। सो यसरी हेर्दाखेरि प्रोबेबिलिटी जहिले पनि के गरिँदो रहेछ त भन्दा कुनै पनि प्रोबेबिलिटीलाई चाहिँ हामीले यसरी निकाल्नु पर्यो भने, अथवा यसो गरौँ, प्रोबेबिलिटी इज इक्वल्स टु के हुँदो रहेछ त भन्दा
number of favorable events divided by total number of events, that is sample space. So probability of happening event E is equals to number of favorable events divided by sample space, that means number of all possible events अर्थात outcomes भनेर यो कन्सेप्टबाट प्रोबेबिलिटी क्याल्कुलेट गरिन्छ। यसलाई तपाईले याद गर्नु होला। ओके, अब फेरि के लेख्यो त यसैमा हेर्नुस्। फेरि अड नम्बरको चान्सेस 1 3 5 भनेको 1 3 5 यिनीहरुमा अड नम्बर। बाँकी रहेको के हो त अड नम्बर नहुने भनेपछि यिनीहरु के हो त अड को कम्प्लिमेन्ट हो। अड को कम्प्लिमेन्ट यदि अड नम्बरको र अड नम्बरको कम्प्लिमेन्ट सबैलाई हेर्ने हो भने त टोटल आउँदो रहेछ, अल आउँदो रहेछ है। अड नम्बर र अड नम्बर बाहेकको हेर्ने हो भने त टोटल आउँदो रहेछ। सो यहाँ के देखिने भयो त एउटा कुरा भन्दाखेरि अड नम्बरको नम्बर जति छ कार्डिनालिटी अफ अड नम्बर र कार्डिनालिटी अफ अड नम्बर बाहेकको बाँकी कम्प्लिमेन्ट गर्यो भने के देखियो त भन्दा टोटल नम्बर अफ भनेको स्याम्पल स्पेस आउँदो रहेछ, टोटल नम्बर अफ इभेन्ट्स आउँदो रहेछ। सबैलाई एकचोटी के गर्ने त स्याम्पल स्पेसले डिभाइड गर्दै हेरौँ त के आउँछ। बोथ साइडमा स्याम्पल स्पेसले डिभाइड गर्यौं। हामीलाई के थाहा छ भनेदेखि अघि भर्खरै भने अनुसार प्रोबेबिलिटी क्याल्कुलेट गर्ने फर्मुला के हो त जुन इभेन्ट छ डिभाइडेड बाइ स्याम्पल स्पेस गर्यो भने त्यो इभेन्टको प्रोबेबिलिटी आउँछ। सो इभेन्ट ओ डिभाइडेड बाइ स्याम्पल स्पेस भनेको पक्कै पनि प्रोबेबिलिटी अफ ओ प्लस इभेन्ट ओ कम्प्लिमेन्ट भनेको ओ बाहेकको अरु, यहाँ मैले अड नम्बरको एक्जाम्पल दिएको छु, डिभाइडेड बाइ स्याम्पल स्पेस भनेको पक्कै पनि प्रोबेबिलिटी अफ ओ कम्प्लिमेन्ट इज इक्वल्स टु ns बाइ ns। स्याम्पल स्पेस जति छ त्यो डिभाइडेड बाइ टोटल स्याम्पल स्पेस ने, दैट इज 1। सो हामीले के लेख्यौं भन्दा p दैट मीन्स प्रोबेबिलिटी अफ ओ कम्प्लिमेन्ट भनेको 1 माइनस यसलाई उता लानुहोस् प्रोबेबिलिटी अफ ओ। सो कुनै पनि इभेन्टको कम्प्लिमेन्ट क्याल्कुलेट गर्नु छ भने कुनै पनि इभेन्टको नपर्ने चान्स, कम्प्लिमेन्ट भने त नपर्ने चान्स क्याल्कुलेट गर्नु छ भने 1 बाट घटाइने रहेछ। यो कुरा पनि तपाईले याद गर्नु होला। ओके, हामीले ध्यान दिनुपर्ने कुरा के नोट गर्यो त यहाँ भन्दा बेसिक टर्म्सहरु सँगसँगै अर्को एउटा के थाहा पायौ भन्दा प्रोबेबिलिटी अफ इभेन्ट भनेको के रहेछ नम्बर अफ फेभरेबल इभेन्ट्स डिवाइडेड बाइ टोटल आउटकम्स। अर्को प्रोबेबिलिटी अफ कुनै पनि इभेन्टको कम्प्लिमेन्ट भने के आउने रहेछ त 1 माइनस जसको कम्प्लिमेन्ट त्यसैलाई घटाउने है। अब अर्को एउटा फर्मुला हेरौँ एकचोटी, सेटको फर्मुला। तपाईले प्रोबेबिलिटीको फर्मुला रट्नै पर्दैन हेर्नुस् है। सेटको फर्मुला एकचोटी चेक गरौँ। तपाईलाई के थाहा छ यो nu इज इक्वल्स टु na प्लस nb माइनस na इन्टरसेक्सन b, दैट मीन्स कार्डिनालिटी प्लस कार्डिनालिटी अफ a युनियन b कम्प्लिमेन्ट। पढ्नु भयो हैन त? यो त पढ्नु भएको छ गजब। यो सबैलाई के गर्ने त हामीले एकचोटी nu ले डिवाइड गर्दियौ। कार्डिनालिटी अफ u डिवाइडेड बाइ कार्डिनालिटी अफ u is equals to na by nu plus nb by nu minus na intersection b by nu plus na union b complement by nu। अब हामीलाई के थाहा छ भने u भनेको युनिभर्सल सेट भनेको त टोटल हो। सो टोटल हो भने समथिङ बाइ टोटल भनेको त त्यसको प्रोबेबिलिटी भनेको छ हामीले है। अब यो त के भयो 1 देखियो इज इक्वल्स टु यो भनेको त पक्कै पनि प्रोबेबिलिटी अफ इभेन्ट ए हो किनकि जुन नम्बर छ डिवाइड बाइ टोटल नम्बर भनेको प्रोबेबिलिटी भनेको छ अघि भर्खर यो फर्मुला अनुसार है। प्लस यो के भयो त प्रोबेबिलिटी अफ बी माइनस यो के भयो त प्रोबेबिलिटी अफ ए इन्टरसेक्सन बी भयो प्लस यो के भयो त प्रोबेबिलिटी अफ ए युनियन बी कम्प्लिमेन्ट भयो। सो के देखियो युनिभर्सल भनेको त जम्मा हो, टोटल हो। अनि यहाँ के देखियो टोटलको ठाउँमा प्रोबेबिलिटीको केसमा के आइदियो 1 आइदियो। सो जहिले पनि के कुरा याद गर्नुस् भने टोटल प्रोबेबिलिटी 1 हुन्छ, प्रोबेबिलिटी 1 भन्दा धेर आउँदैन। एउटा ध्यान दिनुपर्ने कुरा टोटल प्रोबेबिलिटी जहिले पनि 1 हुन्छ। र अर्को कुरा कुनै पनि दुईटा इभेन्टको केसमा कुरा गरिरहेछौँ र त्यो दुईटा इभेन्टको कम्बिनेसनको कुरा गरिरहेछौँ भने त्यो देखि बाहिर दैट मीन्स तिनीहरुको कम्प्लिमेन्टमा हामी जानु पर्दैन। सो यसलाई हटाएर हामी के लेख्न सक्छौं त भन्दा 1 इज इक्वल्स टु PA प्लस PB माइनस PA इन्टरसेक्सन B भन्न सक्छौं है। यो के रहेछ त भन्दाखेरि एउटा टोटल प्रोबेबिलिटी रहेछ। यो के हुन्छ प्रोबेबिलिटी टोटल 1 हुँदो रहेछ भन्ने कुरा हामीले एउटा बुझ्नु पर्यो। र अर्थात यसलाई के भन्न सक्छौं भनेदेखि यो कम्प्लिमेन्ट
नभएर जस्तो यसलाई के पनि भन्न सक्यौँ भन्दाखेरि यदि यो कम्प्लिमेन्ट हटाउँदा अर्को केसमा हेर्नुहोस् है, अब यदि दुईटाको कम्प्लिमेन्ट छैन भने भन्दाखेरि यतिमा 1 आउँथ्यो भने अब कम्प्लिमेन्ट छ भन्ने केसमा जाँदाखेरि त यो नहुँदाखेरि के हुन्छ, यदि यो कम्प्लिमेन्ट छैन भने हामी यहाँ के लेख्छौँ फर्मुलामा, यहाँनिर NU लेख्दैनौँ, हामी यहाँ के लेख्छौँ N A युनियन B लेख्छौँ। सो यहाँनिर पनि के आउँछ, अब प्रोबेबिलिटी अफ A युनियन B आउँछ। अनि यतिखेर यहाँ के हुन्छ त, प्रोबेबिलिटी अफ A युनियन B। सो अर्को एउटा फर्मुला डिराइभ भएको छ, कुनै पनि दुईटाको युनियन निकाल्नलाई यसरी सेटकै फर्मुलामा जस्ट हामी के राख्न सक्ने रहेछौँ त भन्दा n को ठाउँमा p राख्न सक्ने रहेछौँ। यसलाई फेरि पनि म अर्को टपिकमा इन्क्लुड गराउँछु। सो एउटा अहिले चाहिँ तपाईले के याद गर्नुहोस् भने टोटल प्रोबेबिलिटी 1 हुन्छ भन्ने कुरा मात्र याद गर्नुहोस् र अर्को यसलाई याद गर्नु होला। ओके, अब रेन्जको कुरा गरौँ। रेन्ज भनेको के हो त भन्ने कुरा है, कुनै पनि नम्बर, प्रोबेबिलिटी भनेको त के हो, प्रोबेबिलिटी भनेको कुनै पनि इभेन्टको प्रोबेबिलिटी भनेको त PNE, द्याट मिन्स नम्बर अफ इभेन्ट्स बाइ नम्बर अफ स्याम्पल स्पेस। अब यो कुनै पनि इभेन्ट नेगेटिभमा त हुँदैन, कतिवटा हेड, कतिवटा टेल अथवा कतिवटा प्राइम नम्बर, कतिवटा अड नम्बर भन्ने कुरा आउँदा त -2 वटा भन्ने त आउँदैन। सो यो नेगेटिभ त हुने चान्सै छैन भनेपछि प्रोबेबिलिटी नेगेटिभ त हुनै सक्दैन। सो के देखियो भन्दाखेरि यसको सबैभन्दा लिस्ट भ्यालु कम्तीमा कति हुनुपर्छ, 0 हुनुपर्छ भनेको कुनै इभेन्ट छँदै छैन त्यहाँनिर भने है, कुनै इभेन्ट छँदै छैन। जस्तो 2 4 6 भनेको छ, अड नम्बर खोजिरहेको छ त अड नम्बर छैन, यहाँ अड नम्बरै छैन, 0 वटा अड नम्बर, तर -1 वटा अड नम्बर भन्ने त हुन्न। सो 0 रहेछ सबैभन्दा कम भ्यालु भनेको है। अब अर्को के हुन्छ त भन्दा म्याक्सिमम भ्यालु त कति हुने भयो त भन्दाखेरि पक्कै पनि प्रोबेबिलिटी टोटल नै 1 हुन्छ भने 1 भन्दा ठुलो हुन्छ त म्याक्सिमम भ्यालु हुँदैन। सो म्याक्सिमम भ्यालु 1 सम्म हुन सक्यो। जस्तो यहाँनिर अहिले हामीले इभन नम्बरको चान्स खोज्यौँ भने त तीनटै इभन नम्बर हो भनेपछि त अल 100% यहाँबाट एउटा तान्दा 100% नै के पर्छ त, टोटल नै के पर्छ त भन्दा इभन नम्बर पर्छ, द्याट मिन्स प्रोबेबिलिटी 1 हुन्छ म्याक्सिमम। सो प्रोबेबिलिटीको रेन्ज भनेको चाहिँ जहिले पनि प्रोबेबिलिटी अफ कुनै पनि इभेन्ट A इज लेस देन अर इक्वल्स टु 1 ग्रेटर देन अर इक्वल्स टु 0। यो चाहिँ रेन्ज अफ प्रोबेबिलिटी, प्रोबेबिलिटीको रेन्ज हो। यहाँदेखि यहाँसम्म पर्न सक्छ, यो भन्दा ठुलो 1 भन्दा ठुलो नि हुँदैन र 0 भन्दा सानो पनि हुँदैन भन्ने कुरा आयो है। अब यसको टाइप्समा कुरा गरौँ, प्रोबेबिलिटीको टाइप्सको कुरा गरौँ। अर्को विशेष गरी क्लास 9 लाई काम लाग्छ यो र पछि गएर पनि काम लाग्छ, 10 को कोर्समा छैन तर 11 तिर पनि गएर यो कुराहरु काम लाग्छ। एउटा छ म्याथमेटिकल, यसलाई म सर्टली मात्र भन्छु है, थ्योरेटिकल प्रोबेबिलिटी। थ्योरेटिकल अर्थात म्याथमेटिकल प्रोबेबिलिटी भनेको चाहिँ के हो भन्दाखेरि कुनै पनि इभेन्टको चान्सेस कति छ भनेर थ्योरेटिकली क्याल्कुलेट गर्नु। जस्तो एउटा नम्बर, एउटा डाइलाई रोल गर्दाखेरि अड नम्बर पर्ने चान्स कति भन्दा अड नम्बर 3टा हुन्छ, जम्मा 6वटा हुन्छ, 3/6 भनेर अनि 1/2 यसरी निकाल्छौँ। द्याट इज म्याथमेटिकल भनेको जस्ट त्यसलाई थ्योरेटिकली क्याल्कुलेट गर्ने। भने अर्को एउटा आउँछ के हो, इम्पिरिकल। इम्पिरिकल अर्थात भनौँ यसलाई चाहिँ एक्सपेरिमेन्टल भनौँ। एक्सपेरिमेन्टल प्रोबेबिलिटी भनेको चाहिँ के रहेछ भन्दाखेरि जस्तो एउटा डाइलाई चाहिँ तपाईले 10 चोटी रोल गर्नुभयो, कति चोटी, 10 चोटी रोल गर्नुभयो र 10 चोटी रोल गर्दाखेरि तपाईको के भयो भन्दाखेरि अड नम्बर पर्यो, फेरि इभन नम्बर पर्यो, अड नम्बर पर्यो, अड नम्बर पर्यो, फेरि अड नम्बर पर्यो, फेरि अड नम्बर पर्यो, अब इभन नम्बर आयो कुनै एउटा है, फेरि इभन नम्बर आयो, अड नम्बर आयो, कतिवटा पुग्यो 1 2 3 4 5 6 7 8 9, फेरि एकचोटी हेर्नुभयो के आयो, इभन नम्बर आयो। र यसरी हेर्दाखेरि अब अड नम्बर पर्ने चान्स कति, अघि प्रोबेबिलिटी अफ अड नम्बर हामी के भनेको थियौँ भन्दा 3टा अड नम्बर छ, जम्मा 6वटा छ, 3/6 द्याट इज 1/2 भनेर प्रोबेबिलिटी अफ अड 1/2 लेखेका थियौँ भने। अब यहाँनिर एक्सपेरिमेन्टल अर्थात इम्पिरिकल भनेको चाहिँ एक्सपेरिमेन्ट अनुसार के देखियो त भन्दा एक्सपेरिमेन्टमा हेर्दाखेरि के देखियो भने प्रोबेबिलिटी अफ अड नम्बर भनेको चाहिँ अड कतिवटा पर्यो, एउटा, दुईटा, तीनटा, चारवटा, पाँचवटा, 6वटा अड नम्बर छ आउट अफ 10 एक्सपेरिमेन्ट्स। भनेपछि के देखियो त भन्दा 3/5 देखियो है, यो 1/2 भन्दा धेरै छ भने यो चाहिँ एक्सपेरिमेन्टको आधारमा कति अब्जर्भ भयो त भन्ने आधारमा गरिएको इम्पिरिकल, द्याट मिन्स एक्सपेरिमेन्टल प्रोबेबिलिटी। थ्योरेटिकल भनेको अर्थात म्याथमेटिकल भनेको चाहिँ जस्ट के हुन सक्छ भनेर थ्योरीमा मात्र क्याल्कुलेसन। र फाइनली फेरि पनि प्रोबेबिलिटी भनेको जस्ट अनसर्टेनिटीको प्रेडिक्सन हो र यसका दुईटा मल्टिप्लिकेसनको र एडिसनको ल छ, यो एकदम इम्पोर्टेन्ट छ, यसलाई हामी हेरौँ। ओके, यहाँ हेर्नुहोस् त
ए युनियन बी भनेको मैले के भन्दैछु तपाईलाई एनए प्लस एनबी माइनस एनए इन्टरसेक्सन बी कुनै इभेन्टको नम्बरको केसमा सेटको केसमा है। यसैलाई मैले के रिप्लेस गर्न लगाएको थिएँ तपाईलाई प्रोबेबिलिटी भनेर रिप्लेस गर्न लगाएको थिएँ, फर्मुला सेम हुन्छ भनेर है। र यो भयो एडिसनको एउटा ल। र यसमा पनि यदि इन्टरसेक्सन हेर्नुस् है, इन्टरसेक्सन छैन दुईटाको, ए र बी को इन्टरसेक्सनै छैन भने त यो प्रोबेबिलिटी त 0 हुन्छ है। इन्टरसेक्सन नै पर्ने चान्स, किनकि एन ए युनियन ए इन्टरसेक्सन बी बाइ एनएस अर्थात् एन ए युनियन बी टोटल भनेपछि त के देखियो भन्दाखेरि एनएस स्याम्पल स्पेस है टोटलमा। र यो के देखियो, यो इन्टरसेक्सन नै छैन भने त यो 0 आउँछ। सो हामीले के भन्न सक्यौं त, यदि इन्टरसेक्सन छैन भने प्रोबेबिलिटी अफ ए युनियन बी भनेको हामीले के लेख्न सक्यौं, पीए प्लस पीबी। अब कतिखेर यस्तो हुन्छ त भन्दाखेरि यो दुईटा एकअर्काको एक्सक्लुसिभ इभेन्ट छ भने, म्युचुअली एक्सक्लुसिभ भन्नुको मतलब चाहिँ के देखियो त भन्दा एउटा पर्ने बित्तिकै अर्को कन्फर्म पर्दैन भनेको थियो नि अघि। हेड पर्ने बित्तिकै टेल पर्दैन भने त इन्टरसेक्सन त त्यहाँ हुने चान्सै छैन। त्यतिखेर यो म्युचुअली एक्सक्लुसिभ, यो चाहिँ नन म्युचुअली एक्सक्लुसिभमा भन्नुको मतलब एउटा पर्दा अर्को पनि पर्ने चान्स सँगसँगै रहन्छ। द्याट मिन्स इन्टरसेक्सन छ तिनीहरूको भन्ने यो युज गर्ने। अब यो दुईटैलाई अलिकति तपाईलाई कन्फ्युज हुन्छ भने सिम्पली दुईटै सधैँभरि यही फर्मुला युज गर्न सक्नुहुन्छ। यही फर्मुला यो नलाइकन यो यही फर्मुला लाउन पनि सक्नुहुन्छ अनि इन्टरसेक्सनको ठाउँमा यहाँ 0 लेखिदिँदा भइहाल्छ, सेम फर्मुला है। सो यो दुईटा एडिटिभ ल छ। अब अर्को मल्टिप्लिकेटिभ ल हेरौँ। ओके हेर्नुस्, यसमा मल्टिप्लिकेटिभ ल चाहिँ डिपेन्डेन्ट र इन्डिपेन्डेन्टको कुरा आउँछ। यसमा इन्क्लुसिभ र एक्सक्लुसिभ अर्थात् नन म्युचुअली एक्सक्लुसिभ र म्युचुअली एक्सक्लुसिभको कुरा आउँछ। यसमा एडिसनको कुरा, युनियन हामीलाई थाहा छ युनियन भनेको यो अथवा यो, अर भन्ने अप्सन आउँदाखेरि युनियन आउँदो रहेछ भने यो चाहिँ एन्डमा इन्टरसेक्सन आउँछ र इन्टरसेक्सनमा मल्टिप्लाई हुँदो रहेछ प्रोबेबिलिटी। प्रोबेबिलिटी अफ ए एन्ड बी, ए पनि पर्नु पर्यो बी पनि पर्नु पर्यो, दुईटै कम्बाइन्ड है। त्यस्तो केसमा चाहिँ के रहेछ, एउटाको प्रोबेबिलिटी इन्टु अर्कोको प्रोबेबिलिटी। यो कतिखेर इन्डिपेन्डेन्ट इभेन्ट्स, तपाईलाई एकदमै गाह्रो लाग्ने क्वेसन अथवा तपाई एकदम झुक्किन सक्ने क्वेसन, यहाँनिर एउटा प्रब्लम दुईजना स्टुडेन्टलाई सल्भ गर्न दिइयो भनेर यसरी सोधिएको क्वेसन आउँछ। हामी यो नेक्स्ट भिडियोमा डिस्कसन गर्छौं। सो यहाँ के देखियो भन्दा एउटाको ट्यालेन्सी अर्कोको ट्यालेन्सी डिटरमाइन गर्दैन एउटाको ट्यालेन्सीले। सो यो इन्डिपेन्डेन्ट हुन्छ, त्यतिखेरको केसमा मल्टिप्लाई हुन्छ दुईटा प्रोबेबिलिटी है। भने अर्को इन्टरसेक्सन ए एन्ड बी, अर्को जुन डिपेन्डेन्ट केसमा चाहिँ एउटामा अर्को डिपेन्ड हुने केसमा चाहिँ मल्टिप्लाई कसरी गरिन्छ भन्दा प्रोबेबिलिटी अफ ए टाइम्स प्रोबेबिलिटी अफ बी आफ्टर ए। ए भइसकेपछि बी को चान्स कति हुन्छ, यो के भन्न खोजेको रहेछ भन्दा म तपाईलाई अर्को राम्रो एक्जाम्पल दिन्छु। जस्तो यहाँनिर के आउँछ भनेदेखि 1 2 3 4 5 6 7 8 सम्म हामी पुग्यौं। यहाँनिर चाहिँ प्रोबेबिलिटी अफ प्राइम इन्टरसेक्सन इभन नम्बरको कुरा आयो, प्राइम नम्बर इन्टरसेक्सन इभन नम्बरको कुरा आयो भनेदेखि अब यो केसमा हेर्नुस् त, यो चाहिँ नर्मल्ली डाइरेक्टली यहाँ हेर्छौं हामी अनि ठ्याक्क लेखिदिन्छौं। यसरी पुरै स्याम्पल दिएको छ भने हेर्नुस् है, पुरै स्याम्पल दिएको छ भने हामी डाइरेक्टली हेरेर लेख्न सक्छौं प्राइम पनि हुने अनि इभन पनि हुने। कुन नम्बर छ त्यस्तो नम्बर हुन्छ, कुनै हुन्छ, 2 हुन्छ है, इभन पनि हो प्राइम पनि हो। सो यहाँ के देखियो त भन्दाखेरि नम्बर अफ पी इन्टरसेक्सन ई भनेको एउटा रहेछ डिवाइडेड बाइ टोटल, द्याट इज एउटाका भने जम्मा 8 वटा छन्। यसरी डाइरेक्टली दिएको स्याम्पल छ भने डाइरेक्टली त्यहाँबाट अब्जर्भ गरेर लेख्न सकिन्छ इन्टरसेक्सन। यो पनि याद गर्नु होला। ओके, आजको भिडियोमा चाहिँ हामीले बेसिक कन्सेप्ट्सको कुरा गर्यौं भने अब हामी नेक्स्ट भिडियोमा चाहिँ सोधिने क्वेसनहरु जुन तपाईलाई अप्ठ्यारो लाग्न सक्छ त्यसको बारेमा हामी डिस्कसन गर्दैछौं।